मंगलम भगवान विष्णु मंगलम गरुड़ ध्वज मंगलम पुंडरीकाक्ष मंगलायतनो हरे। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात परब्रह्मा तस्मै श्री गुरुवे नमः। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन बंति दिव्यस्तवै वेदे संघ पद कर्म पनिषदै गायन्ती यम सामगा ध्यानावस्थित तत्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यन्तं न विदु सुरसुरगण देवाय तस्मै नमः। श्रीमन चंदन चर्चित जलपपु शुक्लांबर मल्लिका मालालंकृत कुंडल परविल सन्मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा बागदेवी वदनम्बुजे वस तुमे तरलोक्य माता चिरम मुखम करोति वाचालं पंखुं लंघयते गिरिं यत्कृपा तमहं वंदे परमानंद माधवम्। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादत् वक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदिरये श्री स्वस्तानि परमेश्वरे नमः। अथ पञ्चदशो अध्याय। आज पन्ध्रौं अध्याय हामी पन्ध्रौं दिनमा आज आइपुगेका छौं। यस अध्यायमा तारकासुर दैत्यको वध कसरी गरिन्छ भन्ने खालको वर्णन गरिएको छ। एकाग्र भएर श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। एक दिन पार्वतीले बुकुवा घस्दा निस्केको महलको मूर्ति बनाई द्वारमा पाले राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यस मूर्तिले जान दिएन र त्यससित युद्ध गरी त्यसको शिर छेदन गरेर भित्र जानुभयो। अनि पार्वतीले महादेवसित द्वारमा कोही बसेको थिएन भनी सोधिन् र महादेवले त्यसको त मैले शिर छेदन गरेर आएँ भन्नुभयो। अनि पार्वतीले त्यो त मेरो पुत्र हो किन शिर छेदन गर्नुभयो भनी पुत्र भावले स्नेह र शोक गर्न लागिन्। अनि महादेवले हे पार्वती मैले थाहा नपाएर त्यस्तो गरेको हुँ बचाइदिन्छु शोक नगर भनी बुझाई आफ्ना गणहरूलाई डाकी हे गण हो चारै दिशामा गई पहिले जे भेट्दछौ त्यसको शिर छेदन गरेर ल्याओ भनी चन्द्रबाण दिएर पठाउनु भयो। गणहरू जो आज्ञा भनेर चारै दिशामा हेर्दै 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 जाँदा निकै बेरपछि एउटा हात्ती फेला पारेर महादेवको आज्ञा अनुसार त्यसका उपर चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर हात्तीको गर्दनमा लागेर शिर छेदन भयो र त्यो हात्ती एउटा मात्र दाँत भएको अग्लो र राम्रो थियो। त्यस्तो हात्तीको शिर लगेर महादेवको अगाडि राखिदिए अनि हामीले यहीँ पायौँ भनी बिन्ती गरे। तब श्री महादेवले हात्तीको शिर मृत मूर्तिमा जोडेर जीवित पारिदिनुभयो। त्यही मूर्तिको नाम गणेश भई पार्वती पुत्र कहलाए। त्यसपछि महादेव र पार्वतीसित मात्र भुलेर भित्र नै रहन चाहे। महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला अत यस्तो विचार गरेर इन्द्रले अग्निलाई ढाकेर हे अग्नि तिमी गएर महादेवलाई बाहिर ल्याउने काम गर भनी अग्निलाई हराए। इन्द्रको वचन सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा गएर भित्र जान लाग्दा द्वारपालले जान दिएनन् र वायु रूप भई ताल छिराउने पालबाट भित्र पसेर भिक्षु रूप भई महादेव पार्वती एकान्त गरी बसिरहेको स्थानमा पुगे। त्यस्तो किसिमले भित्र आएका अग्निलाई देखेर महादेव रिसाई भस्म पार्न लाग्नुभयो। तब जगत माता पार्वतीलाई दया लाग्यो र बिन्ती गरिन् हे नाथ भिक्षा माग्न नआएका भिक्षुकलाई भस्म पार्नु अनुचित हो नजानेर आएछन् बरु केही दिउँ र जाउन् भनिन्। अनि महादेवले आफ्नो हातमा आफ्नै बिर्य थापेर लौ भिक्षाले भनेर दिनुभयो। अग्निले पनि त्यो बिर्य निलिदिए। शिवको अमोद बिर्यले अग्निलाई गर्व रह्यो र अग्नि डराइयो अनर्थ हुन लाग्यो भने त्यहाँबाट गङ्गाको किनारमा गएर कुशको झाङमा उगेलिदिए। त्यो प्रिय आगो बलि झैँ झाङमा बलिरहेको थियो। सप्त ऋषिका पत्नीहरू गङ्गा स्नान गरेर फर्काँदा आगो बलेको देखेर कसले आगो बालेर गएछ ताप्न जाउँ भनेर गए।
एउटीले चाहिँ अर्काले बोलेको आगो ताप्नु हुँदैन भनी गइनन्। छ जना मात्रै आगो तापेर घर गए। ती आगो ताप्ने जतिलाई गर्व रह्यो र ऋषिहरूले थाहा पाए तिमीहरूलाई कसरी गर्व रह्यो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन् र ऋषिहरू रिसाई श्राप दिए। अनि ती ऋषि पत्नीहरूले त्यो प्रिय गङ्गामा उकेली आकाशमा गएर सटत कृतिका तारा भइरहे। पछि त्यही वीर्यबाट षट्वक्त्र अर्थात् छ मुख भएका कुमार उत्पन्न भएर गङ्गाका पुत्र भई श्री महादेव कहाँ कैलाशमै रहे। त्यसपछि कुनै दिन महादेवले गणेश र कुमार दुवैलाई डाकेर आज्ञा भयो, हे गणेश हे कुमार, तिमी दुवैजना गएर सुमेरु परिक्रमा गरेर आओ। जो पहिले आउला त्यसलाई वरदान दिनेछु। यति श्री महादेवको आज्ञा सुनि कुमार मयूरमा चढेर सुमेरी परिक्रमा गर्न हिँडे। कुमार हिँडेको देखेर गणेश आत्ति अब कसो गरौँ भन्दै आफ्नो वाहन मुसो छेउ गए। मुसोले गणेशलाई चिन्तित देखेर हे विनाय, किन चिन्तित हुनुभयो, के आपत आइपऱ्यो भनी सोध्यो। अनि विनायकरले भने सुमेरु परिक्रमा गरेर आओ भनी महादेवले आज्ञा भएको र कुमार हिँडिसकेको सारा कुरा सुनाइसके। अब कसो गरौँ त, त्यस्तो म यस्तो लामो सुँड र ठुलो पेट भएको, म हिँड्नै सक्दिनँ, त उड्नै सक्दैनस्। यति विनायकले भनेको सुनि मुसो भन्दछ, हे गणेशजी, तपाईँलाई म केही ज्ञान दिन्छु, सुन्नुहोस्। माथि पार्वती र गङ्गा तिनैजना बसेको स्थानमा गएर अञ्जली जोरी, हे पिता माता, मेरा सुमेरु पर्वत पनि हजुर, सम्पूर्ण देवताका देवता पनि हजुर भनी तीन प्रदक्षिणा गरेर दण्डवट गर्नुहोस्, अनि हजुरलाई अवश्य वरदान प्राप्त हुनेछ। आफ्नो वाहनको त्यस्तो अर्थी मानेर गणेशजीले त्यसै गरे। अनि महादेव प्रसन्न भएर, हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग मर्त्य पातल तिनै लोकमा कसैले कुनै पनि काम गर्दा पहिले तिम्रो पूजा नगरेर गरे भने सिद्ध हुने छैन। यस्तो वरदान दिनुभयो। उता सुमेरु परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, गणेशले वरदान पाए तर मेरो पुत्र कुमार आइपुगेन। गङ्गाको यस्तो वचन सुनि महादेव भन्नुहुन्छ, हे गङ्गे, तिमी स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रा पुत्र कुमार आइपुग्नेछन्। यति शिवले आज्ञा भएको सुनि गङ्गा प्रसन्न भइन् र व्रत विधि सोधिन्। अनि महादेवले स्वयं व्रत विधि बताउनु भयो, हे गङ्गे, पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी मेरो पुत्र कुमार झट्ट आइपुगोस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय पान, अष्टोत्तर सय कुडका सुपारी र पञ्चामृत वस्त्र फलफुल धूप दीप नैवेद्य आदि समस्त वस्तु तयार पारेर आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गरिन्द्र अर्धदी स्तुति गरिसकेर प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरको व्रतको प्रभावले कुमार टुप्लुक्क आइपुगे। अनि गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशीर्वाद दिइन्। अनि कुमारले महादेव कहाँ गई बिन्ती गरे, हे पिता, म पनि वरदान पाऊँ। अनि महादेवले आज्ञा भयो, हे कुमार, स्वर्ग मर्थ्य पातल तिनै लोकमा कसैले केही काम गर्दा पहिले तिम्रो पूजा नगरेर गरे भने त्यो कार्य सिद्ध नहोस् भनी वरदान दिनुभयो। यति कथा सुनिसकी अगस्त्य मुनि फेरि बिन्ती गर्दछन्, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई अमरावती समेत लियो, फेरि त्यसलाई कसले र कसरी मारे। इन्द्रले फेरि अमरावती प्राप्त गरे, यो वृत्तान्त आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिको बिन्ती सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, कश्यप ऋषिको पुत्र तारकासुर एक दिन दुग्ध प्रभा तीर्थमा स्नान गर्न गएको थियो। त्यही पेची मुनिले तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्न मन लाग्यो र पेची मुनिसँग सोध्यो, हे मुनिश्वर, तिमीले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न मन लाग्यो, अत कसरी त्यो गर्ने हो। मुनिले भने, हे तारकासुर, तिमीलाई तपस्या गर्ने इच्छा भए यिनै दुग्ध प्रभा नदीको सिंहासनमा आसिहानमा हिमालय पर्वत छ, त्यहीँ गई यसरी यसरी ब्रह्माजीको तपस्या गर।
मुनिको त्यस्तो उपदेश सुने त्यतैबाट सरासर हिमालय पर्वत पुगी ठुलो कष्ट सहेर हजार वर्षसम्म ब्रह्माको तप र आराधना गर्यो। अनि ब्रह्माजी प्रसन्न भएर सामुन्ने आई आज्ञा भयो, हे तारकासुर तिम्रो तपस्याले म प्रसन्न भएँ, वरदान माग। अनि तारकासुरले ब्रह्मालाई दण्डवत प्रणाम गरी बिन्ती चढायो, हे ब्राह्मण हजुरले सृष्टि गरेका पाँच वर्ष नागिसकेका कुनै पनि प्राणीले मलाई सङ्ग्राममा मार्न नसकुन्। फेरि जसले मेरो शिर भूमिमा खसाल्ला त्यसको पनि तत्काल शिर फुटेर मरोस्, फेरि म समस्त देवतालाई जित्न समर्थ हौँ। यस्तो वर माग्दा ब्रह्माजीले तथास्तु भनी ब्रह्मास्त्र समेत दिई अन्तर्ध्यान हुनुभयो। त्यसपछि तारकासुर उन्मत्त भएर कसैलाई तीर्ण ब्रावरण पनि नठानी अनेक दानव साथ लिई अमरावती गयो। त्यसरी सैन्यसहित तारकासुर आएको देखि देवराज इन्द्र रिसाई सकल देवता साथ लिई आफ्ना सशस्त्रले सङ्ग्राममा अघि सरे। दुवै पक्षको भयङ्कर युद्ध भयो। युद्ध हुँदा देवताहरूले तारकासुरका कोटि कोटि सैन्य मारिदिए। आफ्ना सेना त्यसरी नाश भएकादेखि तारकासुरले आफ्ना गुरु शुक्राचार्यलाई बिन्ती गर्यो, हे गुरु देवताहरूले मेरो कोटि कोटि सेना मारिसके, म के उपाय गरौँ, अब हजुरको हाम्रो उद्धार गर्नु पर्यो। तारकासुरको त्यस्तो प्रार्थना सुने शुक्राचार्यले सञ्जीवनी विद्याको प्रयोग गरेर जल्न छर्किँदा साथ मरेका दैत्य समस्त जीवित भएर फेरि युद्धमा अघि सरे। त्यसरी आफूले मारिसकेका दत्यहरू फेरि शुक्राचार्यले बचाइदिएको देखि इन्द्र रिसाई ऐरावत धातीमा चढेर वज्र प्रहार गरे। यसरी देवता र दैत्यको 10,000 वर्षसम्म घोर युद्ध भयो। त्यसमा दुवै पक्षका कोटि कोटि सेनाको संहार भयो। दैत्यहरू मरे पनि शुक्राचार्यले बचाइदिने र देवताहरू मरेको मरै हुने भएर इन्द्र समेत समस्त देवता हार माने। स्वर्गबाट भागी गुरु बृहस्पति कहाँ गएर सङ्ग्रामको सारा स्थिति बताए। अनि गुरु बृहस्पतिले भने, हे सुरराज, यस सङ्ग्राममा तिम्रो विजय हुन सक्दैन, किनकि तारकासुर दैत्यले हजार वर्षसम्म कठोर तप गर्दा ब्रह्माजी प्रसन्न भई मैले सृष्टि गरेका पाँच वर्ष नआएका प्राणीले तँलाई मार्न सक्ने छैनन् भनी यस्तो वर दिनुभएको छ। अतः तिमीहरू केही काल कतै बिताई महादेवका पुत्र भएपछि मात्र अनि तिमीहरू महादेवका शरणमा जाओ भन्दा देवताहरू त्यहाँबाट आई मर्त्य मण्डलको मृगस्थलीमा लुकेर बसेका थिए। देवताहरू भागेपछि तारकासुर तिनै लोकको राज्य भोगी सुखपूर्वक रहेको थियो। हे मुनि, अमरावतीबाट लखेटिएका सुरेन्द्र धेरै कालसम्म त्यहीँ लुकिरहे। पछि एक दिन समस्त देवताहरूलाई डाकेर भने, हे देवता हो, पापिष्ट तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दिएको धेरै समय भइसक्यो। अब त्यसको संहार गरेर फेरि अमरावती लिनुपर्दछ। त्यो कसरी भने, महादेवका कुमार र गणेश दुई पुत्र भएका छन्, तिनले हाम्रो शत्रु तारकासुरलाई अवश्य मारिदिनेछन्। अब कैलाशमा गई महादेवसित आफ्नो दुःख बिन्ती गरौँ। यति सल्लाह गरेर सबै देवतासहित इन्द्र शिवजी कहाँ पुगे। अनि हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती खोसी हामीलाई दुःख दिएको धेरै काल भयो, अब त्यसको संहार गरी समस्त देवताको कल्याण गर्नुहोस्। इन्द्रादि देवताहरूको यस्तो प्रार्थना सुने महादेवले भन्नुभयो, हे देवता हो, तारकासुरलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिनेछन्। अब समस्त देवता यक्ष गन्धर्व आदि सबैले कुमारलाई सेनापति बनाई युद्ध गर्न जाओ, पछि म पनि आउनेछु। यति महादेवको आज्ञा सुने इन्द्रादि 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रेत प्रमथ गण समेत भई तारकासुरसँग युद्ध गर्न पिनाक धनुले प्रस्थान गरे। तर गणेशलाई भन्न बिर्सेछन्। अनि गणेशले आफ्नो वाहन मुसोसित भने, हेर, मलाई वरदान दिएर पनि हेला गरे। गणेशजीको कुरा सुनि मुसोले भन्यो, हे विनायक, हजुरलाई अन्यथा गरेको होइन भन्न बिर्से, म अहिले सम्झाएर आउँछु भनी गएर प्रस्थान गरिराखेको पिनाक धनुको ताँदो काटेर आयो। त्यस्तो देखेर देवताहरूले यो प्रस्थान शुभ भएन, विघ्न पर्यो भन्न लागे। तब महादेवले आज्ञा भयो, हे देवता हो, विघ्न परेको होइन, तिमीहरूले गणेशलाई भन्न बिर्सेछौ, उसलाई पनि लिएर जाओ। यति महादेवले आज्ञा गरेपछि गणेशसहित सबै देवता अमरावतीमा युद्ध गर्न गए।
देवता र दैत्यको परस्पर भयंकर संग्राम भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटी एक योजन पछि हटायो। त्यो देखेर कुमारले तारकासुरको रथ घचेटी चार योजन पछाडि हटाइदिए। अनि तारकासुरले खड्ग प्रहार गर्यो। कुमारले आफूतिर खड्ग आएको देखेर कानसम्म धनु खैँची तारकासुर दैत्यको घिच्रो ताकि चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर दिनको सूर्य अस्तै रातको तारा नदेखिँदै साँझको बेलामा पुगेर तारकासुर दैत्यको शिर चट्टै छेदन गर्यो। त्यो देखेर श्री महादेव तत्काल त्यहाँ पुगेर तारकासुरको शिर भूमिमा पर नपाउँदै बिचैमा समाउनु भयो। गिँडे युद्ध भूमिमा ढल्यो। त्यसरी तारकासुर मरेको देखेर अरू दैत्यहरूले सङ्ग्रामबाट भागेर आफ्नो प्राण रक्षा गरे। अनि समस्त देवताहरूले धन्य धन्य कुमार भनी उनको गुणगान गर्दै कैलाशमा पुगे। उहाँ गई इन्द्रले बिन्ती गरे, हे ईश्वर, हजुरको कृपाले शत्रुको संहार गरेर आयौँ। अब आज्ञा पाए अमरावती जाने थियौँ। यति देवेन्द्रको प्रार्थना सुनी महादेवले तिम्रो राज्य निष्कण्टक होस् भनी बिदा दिनुभयो। र इन्द्रादि देवताहरू श्री महादेवलाई दण्डवत प्रणाम गरी अमरावती गएर सानन्द राज्य गर्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माग महात्म्यको मार्गस्य संवादे श्री स्वस्तानी परमेश्वर्य व्रतकथायां तारकासुर दैत्य वध वर्णनम नाम पञ्चदशो अध्याय। श्री स्वस्तानी परमेश्वरे नमः। सम्पूर्ण श्रद्धालु भक्त सज्जन, कथा श्रवण गरिसकेपछि अन्तिममा पुष्पाञ्जलीकोलाई हातमा चन्दन अक्षता फुल लिएर सरी गाउँ। उपनयतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निवोधित नव नलिन दलन वेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्य शालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्मया अपुत्र पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सरदां सतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथा च्युतो कथा प्रसङ्ग या कुन्देन्दु तुषार हर धवला या शुभ्रवस्ता वीरता या वीणा वरदण्ड मण्डित कर या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर परिवृति देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जड्य पहा कायेन वाचा मनसिन्द्रियद् वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणेति समर्पयेत् तत्। श्री स्वस्तानी परमेश्वरे नमः।